Cholerina. Alright, so welcome back after this. So song I want to go in. Yes, after this first music video. You get the pola suni. Yes, suni thi na. First time. So good. I'm a beast. Sabin Karki, you know, Sabin Karki beast. Sabin Karki beast le direct gare kar. Sabin Karki ke bhai. त्यजुन मोडल जुन सबिन कार्की भाइ है अनि अर्को मोडल हिरोइन भनौँ न सो क्युट आई लाइक हर सो मच कस्तो दामी एक्टिङ एक्चुअली त्यो हग पार्ट चाहिँ क्या हुन्छ टक्क कुद्दै कुद्दै गएर त्यो जुन एउटा हग हुन्छ नि माई गॉड द्याट वाज सो लाइक ब्युटिफुल्ली क्या हुन्छ नि त्यो कस्तो मजाले दामी थियो क्या त्यो जस्तो म्युजिक भिडियो नि ओभरअल स्विट थियो सफ्ट पाराको म्युजिक एकदम रमाइलो थियो आई थिंक वी एन्जॉयड मोर देन अनि अहिलेको लागि प्रेजेन्ट सिनेरियोसँग ठ्याक्क मिल्ने वाला थियो क्या त्यो स्टोरी नै बुझेन होला आई मीन त्यो स्टोरी चाहिँ कस्तो थियो मजाले अब यहाँ यता अब टेक्निकल यता गर्दा गर्दै केटीको चाहिँ फुल्ली अस्ट्रेलिया जाने प्लान हुन्छ क्या बे गरेर होइन त्यो केटाले चाहिँ धोका दिन्छ अनि त्यो अर्को केटा चाहिँ उसको त्यो बच्चादेखिको साथी हुन्छ क्या त्यो केटाले चाहिँ लाइक गरे हुन्छ क्या होइन अनि केटी पुरा रुन्छ रुन्छ अनि कुटुटु कुद्दै कुद्दै आएर हग गरे हुन्छ क्या होइन यस्तो हग गरेर सबै दुःखहरू भन्छ अनि त्यो सबै फेरि सर्ट आउट हुन्छ अनि फेरि केटीको अब मम ड्याडले चाहिँ फेरि अर्को पिआरवाला क्यानाडाको केटा हेरिदिएर हुन्छ क्या केटा टक्क आउँछ होइन गाउँदैन आँटेको हुन्छ यस्तो आउँछ रुन्छ मुख बनाउँछ होइन अनि त्यस पछाडि केटाले चाहिँ अनि केटीले अनि त्यो बुझ्छ ए यो केटाले मलाई माया गर्दो छैन बुझ्छ अनि फेरि गएर जान्छ बस पार्क अनि फेरि हक गर्छ सक्यो क्या स्टोरी सर्ट एन्ड स्विट ओके ओके सो द्याट वाज अ लभ स्टोरी होइन मैले म्युजिक अलिअलि सुनिरहेको थिएँ त्यस्तो मजाले इन्भेस्टेड भएर चाहिँ हेर्नु पाएको थिएन बट देन तिमीले स्टोरी लाइक समराइज गर्दै गयो एकदम खतरा तरिकाले समराइज आज के टपिकमा कुरा आज के टपिक हुन्छ भने आज कुन डे हो यो यु नो आज ट्युजडे हो टपिक चाहिँ आज हाम्रो मन्डेले भन्छ के टपिकमा कुरा गर्ने गर्ने भनेर आज खासै मैले टपिक नै राखेको छैन के दिमागमा बट देन अब एभ्रिडेकै कुरा गर्दा गर्दै अब बिस्तारै टपिक छानिन्छ होला कुनै एउटा स्पेसिफिक टपिक निस्किन्छ होला बट देन एउटा हाँसुर्दो कुरा चाहिँ के भन्दाखेरि नि मैले ठ्याक्क रियलाइज गरेको हिजोदेखि एकदम न्यानो घाम लाग्दैछ नि त होइन अनि त्योभन्दा अगाडि एकदम हुस्यो लागेर शीत परेर कस्तो बिजोग थियो नि त हाम्रो दिउँसो पनि घाम नलाग्दिने एकदम चिसो हुने नि त स्कुल कलेजहरू ठ्याक्कै हिजोदेखि छुट्टी भएको रहेछ क्या अनि हिजोदेखि नै ठ्याक्कै घाम लागिरहेको छ कस्तो घाम लागिरहेको तर हाम्रो चाहिँ ब्याचलरको चाहिँ भएको छैन होइन प्लस टूसम्म चाहिँ छुट्टी भइरहेको हो तर जे होस् अचम्म चाहिँ के भन्दाखेरि जुन दिनदेखि छुट्टी भयो त्यही दिनदेखि घाम चाहिँ लाग्दिरहेको हाम्रो त्यो यो जे होस् स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम त्यो रिलेटिभ हुन्छ क्या होइन त्यो कलेज जाँदाखेरि चाहिँ जहिले हुस्यो हुने क्या हामी पनि अनि जब चाहिँ ल विन्टर एकदम बेसी बढेछ शीत बेसी पर्नु थाल्यो तिमीहरू घर बस आराम गर न्यानो भएर बस भनेर जब दुई चार दिनको छुट्टी हुन्छ अनि चाहिँ बल्ल घाम लाग्थ्यो क्या अनि त्यो छुट्टीभरि घाम लाग्दिने क्या अनि त्यस्तै गरी अब खुसी हुनु कि दुखी हुनु त्यो कुरामा लाइक कस्तो के त्यो छुट्टी बेकार हो जस्तो फिल हुने घुम्नु जाने भन्दा पनि अब त्यही हो नि त होइन अब त्यस्तो जाडोमा चाहिँ गइयो अनि जब चाहिँ तातोमा राम्रोसँग जानु सकिन्छ त्यो बेला चाहिँ छैन क्या कलेज नै त्योभन्दा अनि अर्को कुरो चाहिँ जहिले पनि सरस्वती पूजाको दिन हुस्यो एकदम चिसो बेसी हुन्छ नि त्यो याद गरेछ छैन क्या यो स्टुडेन्ट्सहरूले बेसी रिलेट गर्ने कुरा हो क्या अनि बिहान नुहाउनु पर्दाखेरि अनि थरारर काम्दै अरू दिनको भन्दा बेसी चिसो हुन्छ क्या तर त्यो स्कुलको सरस्वती पूजा चाहिँ दामी हो कि कलेजको चाहिँ कलेजको किन त्यस्तो कलेजको हुँदा पनि हामी त स्कुलकै सरस्वती पूजा हेरेर नभए त त्यो प्रिपेरेसन्सहरू आई अलवेज लभ क्या सरस्वती पूजा भन्दा स्कुलमा कलेजमा पनि हामी आफै प्रिपेयर गर्थ्यौँ कलेजमा चाहिँ म प्लस टू पढ्दाखेरि चाहिँ हुन्छ नि तिमी के पो भन्दाखेरि अब त्यो इलेभेनमा झन् हाम्रो स्कुलको फेरि हाम्रो स्कुलमा चाहिँ सरस्वती पूजाकै दिन प्यारेन्ट्स डे पनि राख्ने चलन थियो क्या अलिकति खर्च बचाउ अभियान पनि होला अनि इलेभेन हुँदाखेरि अब हामी सबै एसएलसी पास भएको त्यतिखेर होइन अनि त्यो एउटा प्राइज डिस्ट्रिब्युसन यताउति प्यारेन्ट्स डे हुन्छ नि हामीलाई अब लाइक के भन्नु अब त्यो एउटा सम्मान जस्तो कि अब हुन्छ नि त्यो प्यारेन्ट्स डेको दिन हुन्थ्यो होइन अनि सरस्वती पूजा त्यो दिन भयो इलेभेनमा त्यो भयो टुवेल्भमा पनि अब साथीहरू गेट टुगेदर गर कस अब हुँदैन अब अरू बेला त हुँदैन गेट टुगेदर अनि अब टुवेल्भमा पढ्दाखेरि ल अब स्कुलको साथीहरू चाहिँ गेट टुगेदर हामी प्यारेन्ट्स डेको दिन सरस्वती पूजाको दिन चाहिँ हामी गेट टुगेदर हुनुपर्छ नि फेरि स्कुलै गएको अनि अब कलेजमा त कस्तो भयो कस्तो भयो सरस्वती पूजा थाहा पनि छैन कि टु बी अनेस्ट या सो होइन हामी चाहिँ के हुन्थ्यो भन्दाखेरि जे प्रिपेरेसन्सहरू चाहिँ मलाई एकदम रमाइलो लाग्ने क्या स्कुलमा पनि हुन त अफकोर्स कलेजभन्दा स्कुलमा चाहिँ बेसी नै इन्भल्भ हुन्छ किनभने टिचरहरूको गाइडेन्स हुन्छ नि त अनि अब कलेजमा चाहिँ आफैले गऱ्यो ए रमाइलोको लागि बस्यो
अफ गऱ्यो यो त्यो भइ नै हाल्छ होइन त्यहाँदेखि स्कुलमा एन्ड ओभरअल प्रिपेरेसन्स गर्दाखेरि अब प्रसादहरू बनाउने प्याकिङ गर्नेमा हामी बस्थ्यौँ क्या अनि एकदम रमाइलो हुन्थ्यो क्या अघिल्लो दिन एकदम मजा आउने साथीहरूसँग बसेर टिचरको गाइडेन्समा जस्ट त्यो मेमोरीहरू चाहिँ एकदम अझै पनि प्यारो छ क्या अब हुन त सरस्वती पूजाकै दिनभन्दा पनि अघिल्लो प्रिपेरेसन्स आई अलवेज लभ क्या अघिल्लो दिन चाहिँ अनि पिकनिक जानुको अघिल्लो दिन आई लभ द्याट डे हामी चाहिँ रातभरि हुन्छ नि हिँड्थ्यो क्या रातभरि निन्द्रा लाग्दैन थियो हामी हिँड्थ्यो लिटरली है स्कुल पढ्दा त होइन हामी रातभरि हिँड्थ्यो जस्तै भोलिपल्ट पिकनिक छ भने अब हामी आफै म्यानेज गरेर आउँदैन होइन अनि जग्गा साथीहरू अनि मेरो फेरि प्रायः साथीहरू चाहिँ सबै यता पकल एरिया गएको थियो अनि हामी चाहिँ यहाँ हाम्रो ठाउँतिर हुन्छ नि इटलीमा भेला भएर अनि गिटार सिटार बोकेर रातभरि किन हो आइडल हामी किन चाहिँ हिँडेको त्यो थाहा छैन सपिङ गर्न नपाएर पनि होइन खै थाहा छैन किन हिँडेको किन हिँडेको त्यतिकै सबैलाई उठाउन हिँडेकोलाई अँ यहाँ सबैलाई उठाउँदै हुन्थ्यो क्या रातभरि 11 बजे 10 बजेदेखि चाहिँ हिँडो हिँडो ध्यान अनि पिकनिक भन्दा पनि त्यो अघिल्लो दिन चाहिँ एकदम रमाइलो हुन्थ्यो अनि पिकनिकको दिन चाहिँ हामी गाडीमा सुत्दिन्थ्यो क्या अब कस्तो हुने हो त्योभन्दा अगाडि ल यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त्यो प्रिपेरेसन चाहिँ मलाई एकदम रमाइलो लाग्थ्यो क्या पहिल्यैदेखि अनि त्यो जस हामी त्यही हो अब शनिबारको छुट्टीको बेलामा सपिङ गर्नु ए शनिबार शुक्रबार या पकली कता हटिया लाग्दो होइन अनि हामी त्यहाँ जान्थ्यौँ क्या पचरुकीतिर एन्ड जस अब हटिया नर्मली कहिले नगए पनि पिकनिकको लागि चाहिँ अब आफै सपिङ गर्नु जाँदाखेरि मलाई बार्गेनिङ चाहिँ गर्नु आउँदैन होइन लिटरली नै क्या एकदमै होइन दाइ मिलाउनु मिल्छ भने भन्यो अनि उनीहरूले मिल्दैन भन्यो भने ए मिलाउनु मिल्छ भने होइन होइन लाइक हुन्छ नि ल तिमीले बार्गेन गर्ने मान्छेहरू भेटेकै छैन जस्तो छ क्या भनेको दामको हाफ भन्दा पनि हाफको पनि हाफ दामसम्म प्राइस मिलाउन सक्नेहरू हुन्छ क्या त्यस्तो नि आज हामी जता पाए त्यतै फ्लो गइरहेको छ होइन स्कुलहरूबाट स्पेसियली होइन